सब्जेक्ट है आजको टपिक रहेको छ सब्जेक्ट अति नै इम्पोर्टेन्ट टपिक हो यो सब्जेक्ट तपाईलाई यस्तो लाग्छ सब्जेक्ट त्यति महत्त्वपूर्ण छैन है यो यसको खासै सेन्टेन्समा के त हामीलाई आवश्यक छैन सब्जेक्ट त भनेको सब्जेक्ट एउटा सामान्य कुरो हो त्यस्तो हैन सब्जेक्ट अति नै डिफरेन्ट छ है विभिन्न तरिकाले हामी सब्जेक्टलाई आइडेन्टिफाई गर्न सक्छौं त्यसलाई हामीले चाहिँ के त बनाउन सक्छौं र त्यो बनेको हुन्छ सब्जेक्ट फाइन्ड आउट कसरी गर्ने त्यो कुरोहरु सब्जेक्ट यति हो भनेर हामी त्यो फाइन्ड आउट पनि गर्नु पर्यो है त चिन्नु पर्यो अनि सब्जेक्ट कुन पार्ट अफ स्पीचलाई सब्जेक्टमा प्रयोग गर्न सकिन्छ त्यो कुरो आज हामी डिस्कस गर्छौं है सेन्टेन्स फर्मिङको लागि सब्जेक्ट अति नै के हो त इम्पोर्टेन्ट हो जब सब्जेक्टको आइडिया आउँदैन तबसम्म हामी सेन्टेन्स फर्मिङमा धेरै प्रब्लमहरु आउन सक्छ है आउँछ पनि र तसर्थ हामीलाई आवश्यक पर्ने सब्जेक्ट वर्ब कम्पल्सरी सेन्टेन्सको लागि चाहिन्छ है र अन्य कुराहरु पनि सेन्टेन्स सुरुमा मैले सब्जेक्टको बारेमा तपाईलाई कन्सेप्ट दिदै छु त्यसपछि सब्जेक्टपछि हामी सेन्टेन्स फर्मिङ यो हैन कि सेन्टेन्स अहिलेसम्म हाम्रो भिडियोमा थुप्रो सेन्टेन्सहरु फर्मिङ भएका छन् है डिफरेन्ट टाइप अफ सेन्टेन्स बनेका छन् र ती सेन्टेन्सहरु युज गर्न सक्नुहुन्छ है नाउनहरु युज गर्न सक्नुहुन्छ ती सेन्टेन्सहरु तपाईले हेर्न सक्नुहुन्छ नाउनहरु हेर्न सक्नुहुन्छ स्टडी गर्न सक्नुहुन्छ कसरी फर्म भएका छन् र कुन पार्ट विशेष सब्जेक्टको लागि प्रयोग गरिन्छ त त्यो फर्स्ट त्यो हामीले जान्न आवश्यक हुन्छ तसर्थ त्यो बारेमा हामी डिस्कस गरौँ सब्जेक्टको लागि प्रयोग गरिने भनेको नाउन हो जब हामीले नाउनलाई सेन्टेन्समा प्रयोग गर्दैनौं तबसम्म सब्जेक्ट बन्दैन थियो है नाउनै रहन्छ जस्तै तपाईले सीता भन्नुभयो सीता भनेको नाउन हो जब यसलाई सीता गोज टु स्कुल बनाउनु भएदेखि अनि मात्र त्यो सीता भन्ने नाउन सब्जेक्टमा चेन्ज हुन जान्छ है त सब्जेक्ट भनेको त्यो चीज हो र सब्जेक्ट तपाईले नेमिङ वर्ड नेम अफ प्लेस नेम अफ थिङ नेम अफ एनिमल नेम अफ पर्सन है त्यो चीज हो सब्जेक्ट तर तपाईलाई यस्तो लाग्छ हैन सब्जेक्ट यो भन्दा बाहेक नाउनलाई पनि हामी सब्जेक्ट रूपमा प्रयोग गर्न सक्छौं है यति भन्दा बाहेक जस्तो भने त्यो अब्स्ट्र्याक्ट नाउन प्रयोग गर्न सकिन्छ है जस्तै एजुकेसन भन्न सक्नुहुन्छ भिजन भन्न सक्नुहुन्छ डेभलपमेन्ट यस्ता कुराहरु जो अब्स्ट्र्याक्ट नाउनको बारेमा भिडियो तपाईले हेर्न सक्नुहुन्छ अनि यसैगरी इन्टरोगेटिभ प्रोनाउनहरु सबैलाई प्रयोग गर्न सकिन्छ जस्तै व्हाट हु यस्तो इन्टरोगेटिभ प्रोनाउनहरुलाई प्रयोग गर्न सकिन्छ अन्य नाउनको लागि प्रयोग गर्न सकिन्छ जस्तै डेमोन्स्ट्रेटिभ प्रोनाउनहरु दिस दैट दिस दोस यो पनि सब्जेक्टलाई प्रयोग गर्न सकिन्छ है अनि जेरन्ड फर्म जेरन्डलाई पनि अथवा बिफो जो नाउनको रूपमा प्रयोग भन्छ त्यसलाई जेरन्ड भनिन्छ जेरन्डको अलग भिडियो छ तपाईले त्यसबाट त्यो डिटेलमा स्टडी गर्न सक्नुहुन्छ जेरन्डलाई हामी सब्जेक्टमा प्रयोग गर्न सक्छौं जस्तै इन्भाइटिङ फ्रेन्ड्स इन द पार्टी फ्यासन रिलेसन है यस्तो इन्भाइटिङ इन द पार्टी इन्भाइटिङ जेरन्डमा प्रयोग भएको छ यो सब्जेक्ट है यो जेरन्ड कलज भयो इन्भाइटिङ इन द पार्टी है त्यो जेरन्ड सब्जेक्टमा प्रयोग भएको छ र त्यसैलाई हामीले इन्फिनिटिभ पनि सब्जेक्टमा प्रयोग गर्न सकिन्छ जस्तै जेरन्ड तपाईले हटाउनु भयो इन्फिनिटिभ जस्तै टु इन्भाइट इन द पार्टी यस्तो टु इन्भाइट इन द पार्टी वा इन्भाइटिङ इन द पार्टी इन्भाइटिङ भनेको जेरन्ड टु इन्भाइट इन द पार्टी टु इन्भाइट भनेको इन्फिनिटिभ पनि सब्जेक्ट रूपमा प्रयोग गर्न सकिन्छ यसरी डिफरेन्ट जो नाउनहरु छन् यो सब्जेक्टमा प्रयोग गर्न सकिन्छ र यसको बारेमा हामी आज डिस्कस गर्छौं अति नै इम्पोर्टेन्ट टपिक हो तपाईले यसको बारेमा जान्नु पर्ने हुन्छ ताकि सेन्टेन्स के त फर्मिङको लागि आउँछ छलफल सब्जेक्ट इन सेन्टेन्स सपना ग्रीट्स हर प्यारेन्ट्स यहाँनिर सजिलो छ सपना है सपनाले आफ्नो प्यारेन्ट्सहरुलाई ग्रीट गर्छिन् अभिवादन गर्छिन् भन्ने कुरा आयो कसले भन्ने कुरा आउँछ सब्जेक्ट भनेको त कसले या केले या के या को यो सब्जेक्ट हो है अथवा विशेष त तपाईको डुअर हो सब्जेक्ट भनेको गर्नेवाला सेन्टेन्समा त्यो डुअरको काम गर्छ त्यसले है सब्जेक्ट नाउन हो सपना यहाँनिर हेर्नुस् सपना नाउन हो तर यो सेन्टेन्समा प्रयोग भएकोले सपना के हो त अहिले सब्जेक्ट बन्न गएको छ अथवा डुअर हो यो काम गर्नेवाला हु भनेर
क्वेसन त को कसले भनेर जुन उत्तर आउँछ त्यो सब्जेक्ट हुन जान्छ। अब प्रनाउनहरु सबैलाई प्रयोग गरिन्छ। सपनालाई हामीले सी राख्यौं यहाँनेर। सी रिस्पेक्ट देम। कसले रिस्पेक्ट गर्छ तिनीहरूलाई? उनले। कसले? उनले। सब्जेक्ट यहाँनेर प्रयोग भएको छ प्रनाउनको रूपमा। हु ग्रीट्स यु? कसले तिमीलाई ग्रीट गर्छ है, अभिवादन गर्छ? कसले? यो चाहिँ के भयो त यहाँनेर हेर्नु भएको छ इन्टरोगेटिभ प्रनाउन हु बनेको छ, यानी कि को, कसले, यो चाहिँ सब्जेक्टको रूपमा आएको छ है त। यसैगरी व्हाट स्केट केसले उनलाई डराउन दियो है, डरायो हो। यो व्हाट केसले सब्जेक्ट रूपमा प्रयोग भएको छ। व्हाट केसले स्केट भएको छ तसर्थ व्हाट के हो त सब्जेक्ट हो। केसले भन्ने आएको छ इन्टरोगेटिभ प्रनाउन एज सब्जेक्ट। व्हिच डग चेस्ड यु? कसको कुकुरले तिमीलाई लखट्यो? अब हेर्नुस् यहाँ व्हिच भनेको इन्टरोगेटिभ एडजेक्टिभ हो। यो इन्टरोगेटिभ एडजेक्टिभ यो सब्जेक्ट होइन, सरी हो डग कसको कुकुरले है। यस्तो पनि आउन सक्छ र यस्तो अवस्थामा व्हिच एक्लै आउँदैन यसो भयो। अनि व्हिच आइडिया वर्क्स वेल? कसको आइडियाले राम्रो काम गर्छ? अब यसो भयो व्हिच भनेको यहाँनेर के हो त इन्टरोगेटिभ एडजेक्टिभ हो, यानी कि इन्टरोगेटिभ तपाईको प्रनाउन होइन है। व्हिच आइडिया यस्तो हो, कुन विचारले यसो भयो। अनि ह्याप्पिनेस है। अब ह्याप्पिनेस हेर्नुस् ह्याप्पिनेस भनेको अब्स्ट्र्याक्ट नाउन ह्याप्पीबाट बनेको छ, एनएसएस आएको छ। यो अब्स्ट्र्याक्ट नाउन। अब्स्ट्र्याक्ट नाउन पनि सब्जेक्टलाई प्रयोग गर्न सकिन्छ। ह्याप्पिनेस किप्स अस हेल्दी। हामीलाई ह्याप्पीले के राख्छ त स्वस्थ बनाउँछ। यस्तो दिस इज माई पेन, यो मेरो पेन हो। दिस द्याट दिस भनेको डेमोन्स्ट्रेटिभ प्रनाउन एडजेक्टिभ नै हुन्छ तर यहाँ प्रनाउनको रूपमा प्रयोग भएको छ है। दिस पेन भन्नुभएदेखि दिस चाहिँ के हुन्थ्यो एडजेक्टिभ हुन्थ्यो, डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। डेमोन्स्ट्रेटिभ प्रनाउनमा प्रयोग भएको छ दिस इज माई पेन। यो यस्तो दिसको दिस द्याटको दोज प्लुरल फर्म यसरी पनि प्रयोग गर्न सकिन्छ सब्जेक्ट। अनि हेर्नुस् यहाँनेर जगिङ इन द मर्निङ है। यो जेरेन्ट कलज हो यहाँसम्म है। यो सब्जेक्ट हो पुरै। यो भिफो जेरेन्टको रूपमा आएको छ अर्थात् यो नाउनको रूपमा आएको छ र यो सब्जेक्ट हो यस सेन्टेन्समा। इज गुड फर हेल्थ। बिहानको हिँडाइ स्वास्थ्यको लागि के छ त फाइदाजनक छ, स्वास्थ्यको लागि एकदमै राम्रो छ भनेको। अब यो जेरेन्ट छ, जेरेन्टलाई इन्फिनिटिभमा पनि चेन्ज गरेर सब्जेक्टमा राख्न सकिन्छ है। टु जग इन द मर्निङ इज गुड फर हेल्थ। यस्तो अब यो कन्डिसनमा पनि हामी राख्न सक्छौँ सब्जेक्ट यसरी बनाउन सकिन्छ। यिनी सब्जेक्ट रूपमा काम गरेको छ र सेन्टेन्स है हाउ टु फर्म सेन्टेन्स यसपछि हामी त्यहाँनिर जान्छौँ कसरी सेन्टेन्स भने पहिला त हामी सब्जेक्ट थाहा पाउनु पऱ्यो नि त के चिजहरू हामी सब्जेक्टको लागि प्रयोग गर्न सक्छौँ है त। 8 पार्ट्स अफ स्पिच मध्येको नाउनलाई हामीले सब्जेक्ट रूपमा प्रयोग गर्न सक्ने भयौँ है। नाउन प्रनाउन प्रिपोजिसन एडभर्ब एडजेक्टिभ इन्टरजेक्सन कन्जक्सन है। यति कुराहरू जो पार्टमा आएका छन् यी मध्ये नाउनलाई हामीले सब्जेक्टमा प्रयोग गर्न सक्छौँ। र अब हामी एउटा थप कुरो के थाहा पायौँ भनेदेखि त नाउन मात्र नभएर भर्ब पनि सब्जेक्टमा प्रयोग हुँदैछ है। जस्तै भिफो जो जेरेन्टको रूपमा प्रयोग छ 2 + V1 है पनि सब्जेक्टमा प्रयोग हुँदो रहेछ हो। त्योभन्दा बाहेक अब नाउन यो पार्टिसिपल त जस्तै ह्याप्पिनेस भनेको त के भयो त अब्स्ट्र्याक्ट नाउन भयो। यो त स्वतै नाउन भएकोले नाउन त प्रयोग गरिने नै भयो। यसभन्दा बाहेक जस्तै अब इन्टरोगेटिभ प्रनाउन्सहरू भयो यिनी पनि गर्न सकिन्छ। डेमोन्स्ट्रेटिभ प्रनाउनहरू प्रयोग गर्न सकिन्छ है। यिनी कुराहरू भए नाउन र प्रनाउनको मात्रै हामीले कन्सेप्ट बनाउँछौँ कि सब्जेक्टमा यति मात्रै प्रयोग गर्न सकिन्छ होइन। योभन्दा बाहेक कुरा पनि गर्न सकिन्छ भन्ने कुरो यहाँ तपाईँले थाहा पाउनुभएको छ। र नाउन र प्रनाउन भन्दा बाहेकका कुराहरू पनि सबैलाई प्रयोग गर्न सकिन्छ। अब मैले फर्दर योभन्दा अलि डिफ्रेन्ट अलि फरक र अति नै इम्पोर्टेन्ट सब्जेक्टको बारेमा तपाईँले भन्न गएको छु है। त्यो कन्सेप्ट तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। यो त तपाईँले सहजै जान्नुहुन्छ हो है। र मैले यो के त भने कतिपय स्टुडेन्टलाई के हुन्छ त कन्फ्युज्ड हुने गर्छन् कि सब्जेक्ट के हो भयो यसरी सब्जेक्ट हामी बनाउन सक्छौँ भन्ने कुरो भइहाल्यो। सब्जेक्ट वाट इज सब्जेक्ट एक्ज्याक्ट त्यो त्यस्तो हुन्छ नि त होइन। र अहिले के छ भने सब्जेक्ट के चिज हो भनेको यो थाहा पाउनु। अब मैले अगाडि भन्नु गएको कुराहरू के छ त पनि इम्पोर्टेन्ट छ है। के चिज सब्जेक्टलाई प्रयोग गर्न सकिन्छ त मैले अलिक फरक सब्जेक्ट ल्याएको छु अर्थात् त्यसलाई भन्छ कम्प्लेक्स सब्जेक्ट भनिन्छ। कम्प्लेक्स सब्जेक्टको बारेमा मैले तपाईँलाई भन्न गएको छु है त। र एउटा कम्पाउन्ड सब्जेक्ट पनि हुन्छ जस्तै एन्ड जोड्नु भयो जस्तै सीता एन्ड राम है, बिना एन्ड मिना
यस्तो राम कमा सीता एन्ड गीता यसरी पनि सब्जेक्ट बनाउन सकिन्छ कम्पाउन्ड सब्जेक्ट र मैले तपाईले अहिले भन्न गरेको कुरा के छ भने चाहिँ के भन्न गरेको छु त कम्प्लेक्स सब्जेक्ट अति नै इम्पोर्टेन्ट है अलि नै के छ त अलि नै कन्फ्युजन टाइपको है सब्जेक्ट मैले तपाईलाई भन्न गर्छु यसको बारेमा जान्न अति नै आवश्यक हुन्छ त्यसकै बारेमा अब म अगाडितिर डिस्कस गरौँ कम्प्लेक्स सब्जेक्ट अलिक त लङ टाइपको सब्जेक्ट है जसलाई रिलेटिभ प्रोनाउनले जोइन गरेको सब्जेक्टहरू है त र रिलेटिभ प्रोनाउनले जोइन गरेका सब्जेक्टहरू अलि लामा खालका हुन्छन् र यिनी सब्जेक्टहरूलाई अलिक त फाइन्ड आउट गर्न है अलिक गाह्रो हुन्छ यसको बारेमा हामी डिस्कस गरौँ यहाँनिर एउटा ट्रिकहरू फलो गरौँ म एकदम बेस्ट ट्रिक तपाईँलाई भन्दैछु आउनुहोस् द बोय हु इज कमिङ हियर हेल्स यु यस्तो छ त्यो केटा जो यहाँ आइरहेको छ है यहाँनिर यहाँदेखिसम्मको यो द बोय हु इज कमिङ हियर भनेको रिलेटिभ क्लज यो पुरै सब्जेक्ट हो भर्ब यहाँनिर छ है को केटा जो यहाँ आइरहेको छ यो पुरै सब्जेक्ट हो यस्तो एउटा कम्प्लिट सब्जेक्ट पनि हुन्छ यो लङ सब्जेक्ट यहाँनिर यहाँसम्म हामीलाई लाग्छ यो भर्ब हो र यो पुरै सेन्टेन्सको यो हेल्पिङ भर्ब र यो भर्ब अथवा यो भर्बको रूपमा भन्ने हुन्छ त्यसो होइन यो पुरै यहाँसम्म यहाँ बिचको जो रिलेटिभ क्लजमा यो सब्जेक्ट यो हेल्पिङ भर्ब र यो भर्ब अर्थात् यो भर्बको रूप यसो हुन आएको छ तर पुरै यो सेन्टेन्सको तपाईँले भन्नुभएदेखि यो भर्ब हो यो अब्जेक्ट हो र यो पुरै सब्जेक्ट हो यसै पनि सब्जेक्ट लङ टाइपको सब्जेक्टहरू हुनसक्छ सेन्टेन्समा है यसलाई हामी कसरी फाइन्ड आउट गर्ने भनेको मैले तपाईँलाई यहाँ भनेको छु र यसैलाई तपाईँले द बोय हो र यो चिजलाई तपाईँले हटाइदिनु भयो भने द बोय कमिङ हियर यहाँ आउँदै गरेको अथवा आइरहेको केटा यस यो तिमीलाई सहयोग गर्छ यसरी पनि हामी बनाउन सक्छौँ तपाईँले यसलाई एभोइड गर्न सक्नुहुन्छ यसलाई रिड्युस गर्न सक्नुहुन्छ हटाएर यसलाई चाहिँ तपाईँले रिड्युस गरिदिइहाल्नुहोस् र यसपछि हामी कमिङ राखेर पनि सब्जेक्टहरू बनाउन सकिन्छ अहिले यहाँदेखि यहाँसम्मको सब्जेक्ट भन्यो है यसरी पनि सब्जेक्ट बन्छ नम्बर 2 हेर्नुहोस् द बुक यु गेभ मी मेड मी लर्न इङ्ग्लिस यहाँनिर के छ भन्नुहुन्छ भने यहाँनिर व्हिच राख्दा पनि हुन्छ है हामी व्हिचलाई एभोइड गरेका छौँ रिड्युस गरिदिइहाल्यौँ द बुक व्हिच यु गेभ मी भने पनि हुन्छ त्यसो नभनेर द बुक यु गेभ मी भने पनि हुन्छ यहाँनिर यसै गरेको छ यो द बुक यु गेभ मी यो यहाँदेखि यहाँसम्मको के हो त पुरै सब्जेक्ट हो तिमीले दिएको बुक मेड मी लर्न इङ्ग्लिस यो भर्ब अब्जेक्ट अनि यो कजेटिभ भर्बमा यसो हुन्छ कजेटिभ भर्बको अर्को भिडियो छ तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ है कजेटिभ भर्ब डिटेलमा छ कजेटिभ भर्ब अति नै जान्न आवश्यक हुन्छ त्यो अति नै इम्पोर्टेन्ट तपाईँको भर्ब हो र त्यसको कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो अर्को भिडियो हेर्नुहोस् अब यहाँ नम्बर 3 मा हेर्नुहोस् द गर्ल हु चिट्स यु त्यो केटी जसले तिमीलाई ठग्छिन् है जो तपाईँलाई चाहिँ विश्वासघात गर्छिन् ठग्छिन् चिट गर्छिन् यहाँदेखि यहाँसम्मको सब्जेक्ट हो है त यो रिलेटिभ क्लज अब के छ भने यो नेभर प्राइमेरी भर्ब सपोर्ट्स भर्ब मी अब्जेक्ट अब यहाँदेखि यो सम्मको तपाईँले पुरै यो चाहिँ सब्जेक्ट हो यसले काम गरेको छ है त्यो केटी जसले तिमीलाई के ठग्दछ विश्वासघात गर्छ नेभर सपोर्ट्स मी उसले मलाई कहिले पनि सहयोग गर्दैन यसो भयो यहाँनिर यहाँसम्मको कम्प्लेक्स सब्जेक्ट एउटा चाहिँ रिलेटिभ क्लज चाहिँ तपाईँको यो रहेको छ यहाँसम्म यसलाई हामीले यसरी सब्जेक्ट पनि लङ सब्जेक्ट हुन्छ र यसैले तपाईँले यसो पनि बनाउन सक्नुहुन्छ द गर्ल हु र यो हुलाई तपाईँले के गर्नुहोस् त एभोइड गर्नुहोस् रिड्युस गरिदिनुहोस् र जो V5 हुन्छ यहाँ V1 V5 जस्तो त्यसलाई के V4 है द गर्ल चिटिङ यु यसरी पनि बनाउन सकिन्छ यहाँनिर आयो अनि नेभर पछाडितिर हो यसरी बनाउँदा यो पनि के हो त पुरै यहाँसम्म सब्जेक्ट तपाईँले यसरी सेन्टेन्स तपाईँले फर्म गर्न सक्नुहुन्छ हाउ टु फर्म सेन्टेन्स हाउ टु मेक सेन्टेन्समा तपाईँले यो कसरी सेन्टेन्स बनाउने भन्ने कुरो तपाईँले डिटेल हेर्न सक्नुहुनेछ अहिले हामी सब्जेक्टको बारेमा भन्दैछौँ द म्यान हु इज ब्लाइन्ड कान्ट वक वेल अब यस्तो छ
यो म्यानलाई हुले के छ त जोइन गरेको छ यहाँदेखि यहाँसम्मको पुरै के भयो सब्जेक्ट भयो है त कान्ट कोयल यो हेल्पिङ भर्ब मेन भर्ब र यो चाहिँ के हो त एडभर्ब द म्यान हु इज ब्लाइन्ड सब्जेक्ट कान्ट हेल्पिङ भर्ब वर्क भर्ब मेन भर्ब वेल एडभर्ब यसरी भएको छ द म्यान हु इज ब्लाइन्ड यो के हो त सब्जेक्ट हो है अब यसलाई हामीले तपाईले यसो पनि गर्न सक्नुहुन्छ द ब्लाइन्ड म्यान यहाँनिर यो ब्लाइन्डलाई यहाँ राख्नुहोस् हु इज यसलाई चाहिँ रिड्युस गर्दै हटाइदिनुहोस् द ब्लाइन्ड म्यान कान्ट वर्क वेल यो र यो एउटै कुरो है यसमा कुनै डिफरेन्स छैन एउटै कुरो यसको यो र एउटै अर्थ आउँछ यसरी पनि हामी बनाउन सक्छौँ द ब्लाइन्ड म्यान यो यहाँदेखि यहाँसम्मको सब्जेक्ट अब यसरी यस्तो खालको सब्जेक्ट हुन्छ अब हेर्नुहोस् नम्बर 5 मा हि इज अ पुलिस हु इज रेडी फर योर हेल्प अब यहाँदेखि यहाँसम्मको यो के होला त है अहिले यो चाहिँ सब्जेक्ट हो हि इज अ पुलिस है यहाँनिर अलिकति डिफरेन्स छ यसमा के हुन्छ त यो चाहिँ सब्जेक्ट हुन जान्छ यो चाहिँ के हो त रिलेटिभ क्लज यहाँनिर यहाँ छ यसलाई हामीले यसरी बनाउन सकिन्छ हि इज पुलिस रेडी फर योर हेल्प यसरी पनि बनाउन सकिन्छ यसरी अब तपाईले डिफरेन्ट सब्जेक्ट हेर्नुभयो विभिन्न एउटा सब्जेक्टको भ्याराइटी थियो यो है धेरै प्रकारको सेन्टेन्समा तपाईले सब्जेक्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ मैले धेरै कुराहरू अझ यति मात्र होइन हामी यो मेथडबाट धेरै सब्जेक्टहरू बनाउन सक्दछौँ है आज को स्टडी तपाईले जो प्राप्त गर्नुभएको छ है आजको जो कन्सेप्ट तपाईले प्राप्त गर्नुभएको छ अति नै इम्पोर्टेन्ट थियो सब्जेक्ट हाउ टु फाइन्ड द सब्जेक्ट है इन द सेन्टेन्समा कसरी सब्जेक्ट फाइन्ड आउट गर्नु त एकदमै इम्पोर्टेन्ट थियो र सब्जेक्ट हामी कसरी के चिजलाई हामी सब्जेक्ट बनाउन सक्छौँ सब्जेक्ट कस्तो प्रकारको हुन सक्छ है आज तपाईले यो बुझ्नु भएको छ है नाउन मात्रै सब्जेक्ट नाउन प्रनाउन मात्र सब्जेक्ट हो त्यस्तो लाग्छ है त्यो होइन हामीले भर्बल पनि सब्जेक्टमा पढेको हुन सक्छौँ यो कुराहरू सिक्यौँ इन्ट्रोगेटिभ सब्जेक्टहरू जो क्वेसन बनाउनको लागि पढेको गरिन्छ त्यस्ता सब्जेक्टहरू हामी बनाउन सक्छौँ सब्जेक्टमा पढेको गरिन्छन् र दिस द्याट दिस जो के त डेमोन्स्ट्रेटिभ सब्जेक्टको रूपमा हामीले प्रयोग गर्न सक्छौँ ती पनि सही के हुन सक्छन् त सब्जेक्ट हुन जान्छन् अनि जेरन्ट जो भिफो एज नाउन क्यान बी युज्ड एज सब्जेक्ट ती कुराहरू सब्जेक्ट प्रयोग गर्न सकिन्छ अनि जेरन्डलाई त्यसलाई अभोइड गर्नुभयो र 2+V1 राखेर पनि त्यस्तो पनि सब्जेक्ट बन्न जान्छ त्यो कुरा पनि तपाईले यहाँ सिक्नु भएको छ है त्योभन्दा बाहेक कम्प्लेक्स सब्जेक्ट तपाईले यहाँनिर थाहा पाउनुभयो र यसै गरी कम्पाउन्ड सब्जेक्ट जो एन्ड जोडेका हुन्छन् लामा सब्जेक्टहरू बनाउन सकिन्छ है त्यस्तो सब्जेक्टको बारेमा पनि हामीले थाहा पायौँ आजको टपिक अति इम्पोर्टेन्ट थियो है यो च्यानललाई तपाईले माया गर्नुहोस् र लाइक गर्नुहोस् अनि त्यसै गरी तपाईँ सब्स्क्राइब गर्नुहोस् है म तपाईलाई हृदयदेखि नै अनुरोध गर्न चाहे र तपाईलाई कुनै टपिकको आवश्यकता भयो भनेदेखि अवश्य पनि त्यो नोटिस हामीलाई दिनुस् र अवश्य पनि त्यसमा चाहिँ तपाईलाई हामीले त्यसको के त सल्युसन दिने प्रयास गर्नेछौँ थ्यांक यू फर वाचिङ द भिडियो ह्याभ अ नाइस डे थ्यांक यू